नमस्कार। रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी कल्पनासँगै म छविको तपाईंलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारका साथ उपस्थित छौं। दाङबाट प्रकाशित अखबार अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाईं इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्द्रेणी fm.com.np मोबाइल एप्लिकेशन, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज र रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि हामीलाई अहिले एकैसाथ सुनिरहनु भएको छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट। कोरोना संक्रमण र जोखिम बढेपछि दाङको घोराई उपमहानगरपालिकामा कार्तिक 15 गतेसम्म विद्यालयमा सञ्चालित शिक्षण सिकाइ क्रियाकलाप बन्द, कक्षा 11 को परीक्षा स्थगित, भर्चुअल कक्षा भने निरन्तर चल्ने। सड़क मर्मत तथा कालोपत्रे गर्नुपर्ने हुँदा बंगलाचुली गाउँपालिकाद्वारा चुनढुङ्गा बोक्ने टिप्पर 3 महिना रोक। दाङमा पशुमा पनि नयाँ भाइरस देखिन शुरू, राप्ती गाउँपालिकामा रोग देखिएसँगै उपचारको थालनी। कानून कार्यान्वयनमा लैंगिक संवेदनशीलता प्रभावकारी बनाउन आवश्यक रहेको एक कार्यक्रममा सहभागीहरूको जोड, जिल्ला स्तरीय स्वास्थ्य कार्यक्रमको समीक्षा हुँदै। र चाडपर्व नजिकै जाँदा बजार अनुगमन नहुँदा उपभोक्ता मारमा प्रभावकारी अनुगमन गर्न नागरिकको आग्रह। आज हामीलाई दाङबाट प्रकाशित हुने दैनिक पत्रिका युगबोध गोरक्षक गणतन्त्र मात्रै स्टुडियोमा प्राप्त छ, अरू पत्रिका प्राप्त भएको छैन। पत्रिका प्राप्त भएको खण्डमा हामीले ती पत्रिकालाई पनि जोड्नेछौं। स्टुडियोमा प्राप्त पत्रिकामा छापिएका समाचार र समाचार शीर्षकतर्फ लागौं। सुरुमा नयाँ युगबोध दैनिकले आजको अंकमा देशव्यापी कोरोना संक्रमण दर तीव्र, काठमाडौँ उपत्यका हटस्पट, मन्त्रीहरू पनि संक्रमित शीर्षकको समाचार प्रमुखताका साथ पहिलो पृष्ठमा छापेको छ। बलात्कारी विरुद्ध अभियान, कानून कार्यान्वयनमा लैंगिक संवेदनशीलता प्रभावकारी बनाऊ शीर्षकको समाचार प्रकाशित गरेको छ। महिला पत्रकारहरूको एक अन्तर्क्रियामा भएको आफ्ना अवधारणा र धारणा सहितको समाचार आजको अंकमा प्रकाशित गरिएको छ। यसैगरी जोखिम बढ्दै गएपछि विद्यालय बन्द शीर्षकको समाचार प्रकाशित गर्दा सल्यानको खबर बजार अनुगमन नहुँदा उपभोक्ता मारमा शीर्षकको समाचार पनि प्रकाशित गरेको छ। यसैगरी गोरक्ष दैनिकले आजको अंकमा त्यही अवस्थामा फर्केला त कोइलाबास शीर्षकको अर्को समाचार प्रकाशित गरेको छ। डाक्टर केसीले तोडे अनसन शीर्षकको समाचार प्रकाशित गर्दा गाउँपालिकाले रोक्यो चुनढुङ्गा बोक्ने टिपर व्यवसायहरू पनि आन्दोलित शीर्षकको समाचार आजको अंकमा गोरक्ष दैनिकले प्रकाशित गरेको छ। यसैगरी गणतन्त्र राष्ट्रिय दैनिक पत्रिकाले विशेषज्ञ सेवा थप्दै राप्ती प्रतिष्ठान नाक कान र घाँटी रोगको विशेषज्ञ सेवा सञ्चालन गर्ने तयारी शीर्षकको समाचार प्रकाशित गरेको छ भने वैशाखदेखि पाएनन् निजी विद्यालयका शिक्षकले तलब शीर्षकको समाचार पनि आजको अंकमा प्रमुखताका साथ प्रकाशित गरेको छ। पत्र पत्रिकाले छापेका समाचार यसैगरी इन्द्रेणी न्यूज डेस्कमा रहेको समाचार आजको हाम्रो परिवेशमा प्रमुखताका साथ हामीले उठाउनेछौं। सुरुमा कोरोनाको जोखिम, बढ्दो जोखिमलाई मध्यनजर गर्दै सरकारले अघि सारेको सिकाइ सहजीकरण केन्द्रका रूपमा रहेका विद्यालयहरूलाई अहिलेको अवस्थामा भौतिक दूरी कायम गरेर पठन पाठन गर्न सक्ने सम्भावना नरहेको भन्दै दाङको घोराई उपमहानगरपालिकाले आजबाट कार्यान्वयन हुने गरी कार्तिक 15 गतेसम्मका लागि भौतिक रूपमै विद्यार्थीलाई विद्यालयमा बोलाएर पठन पाठनको जो प्रक्रिया भइरहेको थियो त्यसलाई स्थगित गरेको छ। भर्चुअलका माध्यमबाट पनि पठन पाठन गर्न सकिने जानकारी गराएको छ भने कक्षा 11 को परीक्षा पनि कार्तिक 15 गतेसम्मका लागि अहिलेको अवस्थामा स्थगित गरिएको छ। यही समाचार पहिलो बनाएका छौं। दाङको घोराई उपमहानगरपालिकाले कोरोना संक्रमण र जोखिम बढेपछि 20 दिन सामुदायिक र संस्थागत विद्यालयमा सञ्चालन भइरहेको शिक्षण सिकाइ क्रियाकलाप बन्द गर्ने निर्णय गरेको छ। नगरका कार्यवाहक प्रमुख भरतमणि अर्यालको अध्यक्षतामा हिजो बसेको शिक्षा समितिको बैठकले विद्यालय 20 दिन बन्द गर्ने, कक्षा 11 को परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। साथै शिक्षा महाशाखा एवं विद्यालयहरूले पनि दैनिक प्रशासनिक कार्यलाई निरन्तरता दिने निर्णय गरेको शिक्षा महाशाखाका प्रमुख विनोद गौतमले जानकारी दिनुभएको छ। संक्रमण फैलिरहेको कोभिड-19 को जोखिमलाई मध्यनजर गरेर अब आकस्मिक रूपमा नगर शिक्षा समितिको बैठकको निर्णय अनुसार अब अर्को व्यवस्था नभएसम्मको लागि 2077 कार्तिक
15 गतेसम्म भन्नाले दशैंको कोजागत पूर्णिमाको दिनसम्मलाई सम्पूर्ण अस्थायी सिकाइ केन्द्रमा सञ्चालन गरिएका सिकाइ क्रियाकलापहरू सिकाइ सहजीकरण क्रियाकलापहरू हाललाई स्थगन गरिएको छ र विद्यालयमा अनलाइनको माध्यमबाट अन्य वैकल्पिक प्रक्रियाबाट सुचारू भएका सिकाइ सहजीकरणहरू जस्तो अनलाइनको माध्यमबाट टेलिभिजनको माध्यमबाट रेडियोको माध्यमबाट अफलाइनको माध्यमबाट अन्य प्रक्रियाहरू केही सुचारू गरिएको छ भने ती प्रक्रियाहरू त सुचारू नै रहन्छन्। त्यसलाई निर्णयले कुनै किसिमको खण्डित गर्दैन र विद्यार्थीहरूको भौतिक उपस्थितिलाई निस्तेज गरिएको छ र विद्यालयको दैनिक प्रशासनिक काम कार्यको लागि विद्यालय प्रशासन सुचारू रहनेछ किनभने यो समय भनेको भर्नाको समय पनि हो। अभिभावकहरू आउने जाने क्रम पनि जारी रहन्छ। त्यस्तो अवस्थामा कोभिड-19 को सुरक्षाका मापदण्डहरूलाई मध्यनजर गरेर विद्यालयहरूले दैनिक प्रशासन सुचारू गर्न सक्छन् र कक्षा 11 को परीक्षा समेत यो कार्तिक 15 गतेसम्म परीक्षा समेत स्थगन गरिएको छ। यसैबीच यसअघि दाङको बबी गाउँपालिकाले पनि विद्यालयलाई बन्द गरेको थियो। यस्तै समुदायमा कोरोना जोखिम देखिएपछि प्युठानको नौबहिनी गाउँपालिकाले पनि विद्यालय बन्द गरेको छ। कोरोनाको जोखिम र यसबाट परेको प्रभाव लगायत अरू समाचार पनि हामीसँग छ। छिमेकी पालिका दाङको बंगलाचुली गाउँपालिकामा पूर्वाधार निर्माण लगायत सड़क निर्माणका लागि भइरहेको विभिन्न प्रयासमा सो सड़क भएर गुड्ने टिपरका कारण काममै अवरोध सिर्जना भएपछि बंगलाचुली गाउँपालिकाले अहिलेको अवस्थालाई मध्यनजर गर्दै अबको 3 महिनासम्म सो सड़क भएर गुड्ने टिपरलाई सञ्चालनमा रोक लगाएको छ। बंगलाचुली गाउँपालिकाले सिमेन्ट उद्योगहरूको चुनढुङ्गा ढुवानी गर्ने सबै टिपरलाई अबको 3 महिना रोक लगाउने निर्णय गरेको छ। गाउँपालिकाको बैठकले मदन भण्डारी लोकमार्ग परेर घोराही कमिरे चौर सड़क खण्ड कालोपत्री नहुँदासम्म र तापाचोक तापाखानी क्षेत्र पुग्ने सड़क खण्डलाई तत्काल कालोपत्री प्रक्रिया अघि नबढाइँदासम्म चुनढुङ्गा ढुवानी गर्ने सबै टिपरलाई 3 महिना पूर्ण रोक लगाउने निर्णय गरेको बंगलाचुली गाउँपालिकाले जानकारी गराएको छ। यसैबीच गाउँपालिकाले सड़कको कालोपत्री गर्ने जिम्मा दिएको जलजला निर्माण सेवा प्रणालीलाई पनि समयमै कालोपत्रीको काम सक्ने गरी काम अघि बढाउन सम्बन्धित संस्था वा निकायलाई अनुरोध समेत गरेको छ। कालोपत्रीको काम तोकिएको समयभित्र नगर्दा जनताले शास्ति भोग्नु परेको अवस्थालाई मध्यनजर गर्दै अहिलेको अवस्थामा सो निर्णय गर्नु परेको गाउँपालिकाले जनाएको छ। यसै सन्दर्भमा केही बेर अघि मात्रै टेलिफोन सम्पर्क गरी बंगलाचुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेब बहादुर ओलीलाई यहाँको पालिकाले गरेको निर्णय कार्यान्वयनको प्रक्रियामा जानु त चुनौतीपूर्ण देखिन्छ, यो कार्यान्वयनको प्रक्रियामा कसरी अगाडि बढ्दै हुनुहुन्छ भनेर सोधेका छौं। अब निर्णय कार्यान्वयन त अब स्थानीय समुदाय पनि सहयोग गर्छन् त्यसमा अनि जिल्ला प्रशासन कार्यालयलाई पनि आज नै पत्र लेखिसकेका छौँ हामीले यस्तोमा चाहिँ सहजीकरण गर्न भनेर। अनि त्यसपछि जिल्ला डिभिजन कार्यालय दाङलाई पनि लेखेका छन् र वन डिभिजन कार्यालय जिल्ला प्रहरी कार्यालयलाई अनि यतातिर चाहिँ अब सडक डिभिजन कार्यालयलाई पनि लेखेका छौँ अनि सम्बन्धित उद्योगलाई पनि लेखेका छौँ अनि व्यवसायलाई पनि टिपर व्यवसायलाई पनि लेखिएको छ। अब बाटो राम्रो बनाउनु त सबैको चाहना होला के अरे हैन। अब निर्माण व्यवसायले राम्रोसँग काम चाँडै गरिदिनु पर्यो भन्ने कुरा हो पहिलो कुरा। उच्च भार वहनका टिपरहरू त्यो बाटोमा बढी मात्रामा गोड्छन्, जो चुनढुङ्गा लिन जाने टिपरहरू हुन्। त्यसले गर्दाखेरि बनिरहेको बाटो पनि समयमै नबन्ने अनि पहिरोको जोखिम पनि केही समय अगाडिको त्यो उदाहरणले पनि देखायो। जमिन हल्लिएर पनि हुन सक्छ या नयाँ बाटो खोलेर पनि हुन सक्छ। यसले गर्दाखेरि समयमै काम सम्पन्न हुन नसक्ने सम्भावना पनि उत्तिकै देखिन्छ। यो चुनौतीका बीचमा पनि अब बाटो घाटो त बनाउनु पर्छ नै। बंगलाचुली गाउँपालिकाले यो गरेको निर्णय अबको 3 महिनाभित्र बाटो सम्पन्न गर्ने गरी गरेको हो या 3 महिनाभित्र कम्तीमा पनि आफूलाई जुन समस्या थियो त्यो समस्या समाधान हुन सक्ने गरी यो निर्णय गरेको हो? सर, बाटो सम्पन्न होस् भन्ने उद्देश्यले हो पहिलो कुरा त। हजुर, किनकि उहाँहरूले पनि सामान्य औपचारिक कुरा आउँदाखेरि 3 महिना बन्द भइदियो भने हामीले बाटो निर्माण गर्न सक्छौँ भन्ने कुरा थियो होइन। हजुर, त्यस हिसाबले चाहिँ गरिएको एउटा कुरा। अर्को कुरा चाहिँ अब तापाचौकदेखि तापाखानी क्षेत्रको लागि चाहिँ अब पिचको कुरा जमानादेखि भएको भइदियो भने तर अहिलेसम्म कतैबाट पनि प्रक्रिया नबढेको हुनाले अब सडक डिभिजन कार्यालयले गर्नुपर्ने हो। सडक त्यो औद्योगिक पहुँच मार्ग हो त्यो त होइन। त्यस हिसाबले त्यसको लागि पनि केही प्रक्रिया अगाडि बढोस् भन्ने कुरा चाहिँ गरेको। जो बन्दै गरेका बाटाहरू छ नि सर, ती बाटाहरूको अवस्था हेर्दा के लाग्छ, समयमै काम सम्पन्न हुन्छ? अहिले त
त अब यस्तो छ, अब बर्खाले गर्दा अलिकति बेस हाल्दै चाहिँ बिचमा असार बेस हाल्न थालेको थियो, अब छोडेको छ। अब स्ट्रक्चरको काम करिब करिब भ्याएको अवस्था देखिन्छ होइन। अब साइड नालाहरू अनि वालहरू चाहिँ क्याबिनहरू करिब करिब भ्याएको देखिन्छ। त्यसो भयो भने अब बेस हालेर गऱ्यो भने त 1 महिनामा चाहिँ आधा काम त हर्नकसम्म सहीसँग भ्याउने अवस्था छ। अब हर्नकदेखि मुनतिर घोराइतिरको पार्टमा चाहिँ अलि उच्च स्तरमा गऱ्यो भने 2 महिनामा भ्याउँछ जस्तो लाग्छ। सर, यो बङ्गलाचुली दाङको 10वटा पालिका मध्ये अधिकांश पहाडै भएको ठाउँ एउटा पालिका हो। पूर्वाधारका हिसाबले अब सडक सञ्जालसँग अझ गतिलो माध्यमबाट जोडिन थालेको हो विकास निर्माणका दृष्टिकोणले। अब पूर्वाधारको हिसाबले त यो ठिकै हो होइन, किनकि प्रदेश सरकारका 3वटा बाटोहरूले यसको लाइफलाइनलाई चाहिँ जोडिरहेका छन्। यस्ता घोराई मसिना हुँदै अरनखोला जाने समुदाय जाने बाटो एउटा चाहिँ बनिरहेको अवस्था छ, अहिले पनि निर्माण सुरु भइसकेको छ होइन। यतातिर चाहिँ अब यही लाइफलाइन यो चाहिँ मेन मदनमोहन लोकमार्गभित्रको सडक खण्ड घोराई मुगुटी सडक खण्डलाई बचाउनका लागि भनेर वैकल्पिक मार्गको रूपमा चाहिँ यो टिपरहरू हेर्नको लागि चाहिँ जुम्ले पानी गहतेराको माथिल्लो हुँदै यता सुके खोलातिर हुँदै झर्ने कुरा छ। त्यो चाहिँ अब यो साल ट्र्याक सम्पन्न हुने स्थितिमा पुगेको छ होइन। अब त्यो बन्यो भने यो बाटो पनि बस्ने हुन्छ र पिच पनि बस्ने हुन्छ। उतातिर चाहिँ अब यो बिबी मार्ग हुँदै सिमलटारा कोलाबारी हाजीपुर हुँदै जाने बिबी मार्ग पनि सङ्घीय सरकारको सहयोगमा बनिरहेको अवस्था छ। यता त लाभे आउँदै जसो प्युठान जाने बाटो पनि चाहिँ बनिरहेको छ। यसरी यी 3-4 लाइफलाइनहरू चाहिँ अब प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारले पनि फेरि माथि मुर्कुटी हुँदै हाँसीपुर जोड्ने बाटो बनेको छ र हाँसीपुरबाट अहिले घोषित राजधानीसम्म जोड्नलाई करङ्गे हुँदै सिसनिया जोड्ने बाटो पनि अगाडि बढिरहेको अवस्था छ। यी 3-4 लाइफलाइनको कारणले गर्दाखेरि अब पूर्वाधारमा चाहिँ अगाडि बढेको अवस्था छ। उहाँ हुनुहुन्थ्यो बङ्गलाचुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेप बहादुर ओली। बङ्गलाचुली गाउँपालिकाले गोराई कमेरे चौर सडक भएर आवागमन गर्दा उच्च भार वहन क्षमताका टिपरका कारण सडक मर्मत तथा निर्माणमै अवरोध सिर्जना भएपछि समयमै काम सम्पन्न नहुने, सडकको अवस्था झन् दुरावस्था बन्न थालेपछि अहिलेको अवस्थालाई मध्यनजर गर्दै 3 महिना सो क्षेत्र भएर गुड्ने टिपरहरूलाई रोक लगाउने र सडक निर्माण तथा मर्मतको काम तदारुकताका साथ गर्ने निर्णय गरेको छ। त्यो अवस्था हेर्दा पूर्वाधार र सडक सञ्जालका दृष्टिकोणले अब भूगोलको हिसाबले पहाडी क्षेत्र बढी मात्रामा रहेको दाङको बङ्गलाचुली गाउँपालिका सडक सञ्जालसँग जोडिँदैछ भने त्यसले अरू पालिकासँगको लाइफ लाइनका रूपमा पनि जोड्ने र त्यहाँबाट उत्पादित वस्तुलाई बजारीकरणमा ठूलो टेवा पुग्ने विश्वास गरिएको छ। अब अन्य समाचार। दाङका सञ्चारकर्मीहरूले लैङ्गिक हिंसा न्यूनीकरणमा सबै सरकारवालाहरूलाई संवेदनशील बनाउन जोड दिएका छन्। पछिल्ला दिनमा बलात्कारका घटनामा वृद्धि भइरहेको प्रति चिन्ता व्यक्त गर्दै उनीहरूले मौजुदा कानूनको कार्यान्वयनमा लैङ्गिक संवेदनशीलतालाई थप प्रभावकारी बनाउन जरुरी रहेको बताएका छन्। बलात्कार विरुद्धको अभियान अन्तर्गत सञ्चारकर्मीहरूसँग घोराईमा गरेको छलफलमा आधारपत्र प्रस्तुत गर्दै लक्ष्मी आचार्यले बलात्कार लगायत लैङ्गिक हिंसाका पीडितहरूले न्याय पाउन नसकेको भन्दै बलात्कार लगायत हिंसा न्यूनीकरणमा सञ्चारकर्मीहरूको भूमिका महत्वपूर्ण हुने बताउनु भएको छ। उहाँले प्रस्तुत गर्नुभएको आधारपत्रमा बलात्कार तथा बलात्कारपछि हत्याका अपराध निष्पक्ष छानबिन गरी अपराधीलाई हदैसम्मको सजाय दिई दण्डहीनताको अन्त्य गरिनुपर्ने, प्रहरीदेखि अदालतसम्म पीडित मैत्री वातावरण, फास्ट ट्र्याक अदालत, पीडितलाई राज्यकोषबाट गरिनुपर्ने सहयोग लगायतका विषयमा ठोस कदम चालिनुपर्ने, बलात्कार सम्बन्धी अनुसन्धान प्रक्रियालाई संवेदनशील र प्रभावकारी बनाउन आवश्यक कानून निर्देशिका बनाउन र बनेका निर्देशिकाको प्रभावकारी पालना गरिनुपर्ने, बलात्कारपछि हत्या जस्ता मुद्दाहरू सरकारवादी मुद्दा हुने भएकोले उजुरी नपर्खिएरै अनुसन्धान थालिनुपर्ने माग गरेको छ। यसैगरी बलात्कारको घटनामा मेलमिलाप गराउने र त्यसको लागि मध्यस्थता गर्नेहरूलाई मतियारको रूपमा कारवाही गरिनुपर्ने, बलात्कार तथा यौन शोषणबाट पीडित महिला तथा बालिकाहरूको शिक्षा, स्वास्थ्य सेवा र न्यायपूर्ण वातावरण बाँच्न पाउने अधिकार नीतिगत तहबाट सुनिश्चित गरी त्यसको लागि बजेटको व्यवस्था गरिनुपर्ने, कानूनको प्रभावकारी कार्यान्वयन तथा
पीडित मैत्री कार्य शैली व्यवहार अनिवार्य अवलम्बन गराउन सरकारका कर्मचारी, सुरक्षाकर्मी लगायत मातहतका कर्मचारी, पीडितको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्यकर्मी, न्यायिक अर्धन्यायिक निकायका जिम्मेवार व्यक्तिहरूलाई ऐन कानूनको बारेमा व्यापक प्रशिक्षण दिनुपर्ने उल्लेख गरिएको छ। बलात्कार विरुद्ध अभियान कानून कार्यान्वयनमा लैंगिक संवेदनशीलता प्रभावकारी बनाऊ शीर्षक दिई यो खबरलाई आजको युगपत राष्ट्रिय दैनिकले छापेको छ। कोरोना भाइरसले विश्व नै आक्रान्त बनिरहेको अवस्थामा पशुमा पनि नयाँ खालका भाइरस देखा पर्न थालेका छन्। पछिल्लो समय दाङ लगायत देशका विभिन्न जिल्लामा समेत लम्पी स्किन नामक पशुमा लाग्ने रोग देखा पर्न थालेको छ। दाङको राप्ती गाउँपालिकामा पनि यो रोग देखा परेको छ भने त्यो रोग देखिए लगत्तै राप्ती गाउँपालिकाको पशु सेवा शाखा मार्फत पशुको उपचार प्रक्रिया समेत सुरु गरिएको छ। तर पशु सेवा शाखाकै पहलमा मात्र रोग नियन्त्रण गर्न सकिने अवस्था नरहेको भन्दै भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङलाई समेत यो विषयमा उपचारका लागि सहयोग गर्न अनुरोध गरिएको पशु शाखा प्रमुख शेरबहादुर हमाल रिजालले जानकारी गराउनु भएको छ। सो रोग संक्रमित गाई भैँसीबाट जन्मिएका बाछा बाछी वा पाडा पाडीमा समेत सर्ने गर्दछ। रोगको ठोस उपचार नभएकाले प्राविधिकको सल्लाहमै लक्षण अनुसार उपचार गर्नुपर्ने देखिएको छ। रोग विरुद्धको खोप हाल नेपालमा उपलब्ध नभएको हुँदा रोग देखिएको क्षेत्रबाट गाई भैँसीको ओसार पसार नियन्त्रण गर्न र गोठ वरपरको वातावरण पूर्ण रूपमा सफा राख्न नै अहिलेको रोग विरुद्धको लडाईँको उत्तम उपाय रहेको शाखा प्रमुख हमाल रिजालले बताउनुभयो। लम्पी स्किन रोग विशेष गरी गाई भैँसीमा देखिने भाइरस बाट लाग्ने एक प्रकारको रोग हो। पहिलो पटक अफ्रिकी मुलुक जिम्बाब्वेमा सन् 1929 मा सो रोग देखा परेको थियो, तर सन् 2012 को जुलाईमा बंगलादेश र चीन तथा सन् 2019 को अन्त्यतिर छिमेकी मुलुक भारतमा समेत यो रोग देखा परेको थियो। यो रोग अहिले नेपालका विभिन्न जिल्लाहरूमा प्रवेश गरिसकेको छ। रोग दाङको राप्ती गाउँपालिकामा पनि देखा परेको छ। नियन्त्रणका लागि थप जनाको हुनुपर्ने र वरपरको सरसफाईमा विशेष ध्यान दिनुपर्ने, पशु चौपायाको हेरचाहमा विशेष निगरानी बढाउनु पर्ने पशु विज्ञहरूले पनि सुझाएका छन्। इन्द्रेणी न्यूज डेस्कमा समाचार छ। दाङका निजी विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीले वैशाख महिनादेखि तलब पाएका छैनन्। केही शिक्षकहरूले लकडाउन शुरू हुनु अघि चैत्र महिनासम्मको तलब पाए पनि अधिकांश शिक्षकहरूले वैशाख महिनादेखि हालसम्म कति पनि तलब पाउन सकेका छैनन्। कोरोना भाइरस कोभिड-19 का कारण लकडाउन शुरू भएको समयबाट नै तलब नपाएका निजी विद्यालयका शिक्षकको अवस्था यति बेला दयनीय भएको छ। निजी विद्यालयका एक शिक्षकले भन्नुभयो, लकडाउन खुकुलो भएदेखि नै अनलाइनबाट विद्यार्थीहरूलाई पढाइरहेको छु, तर 5 महिना भयो तलब पाएको छैन। अब रोगले भन्दा पनि भोकले बनिन्छ कि भन्ने ठूलो पीर परेको छ। यो बेला न विद्यालयले तलब दिन्छ न सञ्चित रकम नै छ। मासिक तलब थाप्दै घर चलाउने शिक्षक कर्मचारीको चुलो नबन्ने स्थिति आएको उहाँले बताउनु भएको छ। कोभिड-19 ले गर्दा आफू मात्र नभई जिल्लाका हजारौं निजी शिक्षकहरू मारमा परेको उहाँले बताउनु भएको छ। यस विषयमा न त स्थानीय सरकारले चासो दिएको छ न त निजी विद्यालयका संगठन तथा सञ्चालक समितिले नै चासो दिएका छन्। एनपेप्सन दाङका अध्यक्ष विमल गौतमका अनुसार दाङमा सबै निजी विद्यालयका शिक्षकले वैशाख महिनादेखि तलब पाएका छैनन्। चैत्र महिनासम्मको अधिकांश विद्यालयले तलब खुवाइसकेका छन्। उहाँले भन्नुभयो, वैशाख महिनादेखि कोभिड-19 का कारण सबै विद्यालय बन्द भए। विद्यालय बन्द भइसकेपछि शिक्षकले तलब खान पाएनन्, तर यसबीचमा पनि कुनै कुनै विद्यालयले पेस्कीको रूपमा सामान्य पैसा दिएको बताउँछन्। प्याप्सन, एनप्याप्सन र अन्य केही निजी विद्यालय गरी दाङमा 250 बढी निजी विद्यालयमा अहिले झण्डै 5000 शिक्षक कर्मचारीहरू रहेको र तीमध्ये कसैले पनि तलब नपाएको प्याप्सन दाङका वरिष्ठ उपाध्यक्ष मधुसूदन केसीले बताउनु भएको छ। वैशाखदेखि पाएनन् निजी विद्यालयका शिक्षकले तलब शीर्षकको खबर आजको गणतन्त्र राष्ट्रिय दैनिकले यो खबर छापेको छ। नेपालमा लकडाउन हटेसँगै जिल्लामा लगायत देशका विभिन्न अवस्थाहरूमा कोरोनाको संक्रमितको संख्या पनि अहिले दैनानुदिन वृद्धि भइरहेको छ। बीपी कोइराला युवा नेतृत्व विकास मञ्च दाङले जिल्लामा कोरोनाको जोखिमको अवस्थालाई मध्यनजर गर्दै मास्क वितरण प्रक्रियालाई फेरि तीव्र बनाउने निर्णय गरेको छ। नेपाल भारत सीमा क्षेत्र कोइलावासमा बसेको मञ्चको बैठकले मास्क अभियानको समीक्षा गर्दै अभियानलाई व्यापक बनाउने निर्णय गरेको हो। लापरवाहीकै कारण जिल्लामा दिन प्रतिदिन कोरोना संक्रमित बढ्दै गएको अवस्थालाई मध्यनजर गर्दै सरकारले पीसीआर परीक्षण रोक्नु गलत भएको निष्कर्ष निकाल्दै मञ्चले पीसीआर परीक्षणको दायरा बढाउन समेत माग गरेको मञ्चका जिल्ला अध्यक्ष सरोज शाहले जानकारी गराउनु भएको छ। बैठकले जोखिम युक्त क्षेत्रका नागरिकहरूको पीसीआर परीक्षण गर्ने वातावरण मिलाउन समेत स्थानीय सरकारसँग माग गरेको छ। हिन्दू नेपालीहरूको महत्वपूर्ण चाड दशैं तिहार नजिकैसँगै बजारमा चहल पहल पनि शुरू भएको छ। तर जिल्लामा
वर्षमा एकपटक पनि मुस्किलले हुने बजार अनुगमनका कारण आम उपभोक्ता मारमा परेका छन्। नेपालीहरूको महान पर्व दशैं आउन अब 2 हप्ता पनि बाँकी छैन, तर सल्यानका बजार अनुगमनमा सम्बन्धित निकायले ध्यान नदिँदा आम उपभोक्ताहरू मारमा परेका छन्। बजारहरूमा अनुगमन नहुँदा व्यापारीको मनोमानी चल्ने गरेको उपभोक्ताहरूको गुनासो रहेको छ। बजार अनुगमन नहुँदा व्यापारीले महँगोमा सामान बिक्री गर्ने गरेको बनगाड कुपेण्डे नगरपालिका वडा नम्बर 6 का पुष्कर विषयले बताउनु भएको छ। व्यापारीले खुलेआम मिसावट गरेका अखाद्य वस्तुको बिक्री वितरण र महँगो मूल्यमा सामान बिक्री गरिरहेका छन्। यसले गर्दा उपभोक्ताहरू प्रत्यक्ष मारमा परेका छन् उहाँले भन्नुभयो। संघीयता कार्यान्वयनसँगै जनताको घर दैलोमा आएको स्थानीय सरकार लगायत सरकारवाला निकायले नियमित रूपमा बजार अनुगमन नगर्दा उपभोक्ता ठगिने गरेको उहाँले गुनासो गर्नुभएको छ। बजारमा नापतोल विभाग अन्तर्गत पर्ने ढक, तराजु समेत खिया लागेको, वर्ष पुरानो तथा ढुङ्गाको प्रयोग हुने गरेको उपभोक्ताहरूको भनाइरहेको छ। बजार अनुगमन नहुँदा उपभोक्ताहरू मारमा परेको यो खबरलाई आजका सबै पत्र पत्रिकाले यो खबर छापेका छन्। ठूला ठूला व्यापारिक भवनका भग्नावशेष देखिन्छन्। आधा भत्के कोइलाबासको तत्कालीन प्रहरी चौकी, पक्की कालोपत्रे सड़कको छेउमै भग्नावशेष अवस्थामा रहेको तत्कालीन कोइलाबास भन्सार कार्यालय, जसलाई हेर्दा अहिले पनि विगतको कोइलाबास नाकाको अनुमानित लगाउन सकिन्छ। भन्सार राजस्व उठाउने सवालमै नेपालको सबैभन्दा ठूलो भन्सार नाका वीरगञ्ज भन्सार थियो। त्यसपछिको दोस्रो ठूलो नाकाको रूपमा रहेको कोइलाबास नाका 2 दर्जन जति कर्मचारीलाई भ्याइ नभ्याइ हुन्थ्यो कोइलाबास भन्सारमा। तर अहिले 3 जना मात्रै भन्सार कर्मचारी छन्। अधिकृत स्तरका कर्मचारीले सम्हालेको त्यो भन्सार नाका फेरि भिउतेला होला त? त्यति बेलाको कोइलाबास यही दोधारमा छन् कोइलाबास नाकाका वासीहरू। यद्यपि हुलाकी पक्की सड़क मार्गले छोएपछि भने कोइलाबासको आशा फेरि बौराउन थालेको छ। अजम्बरी लगायतका झारहरूले ढाकेर भग्नावशेष अवस्थामा पुगेको कोइलाबास नाकामा पक्की सड़क पुगेपछि कोइलाबासमा चहल पहल फेरि बिस्तारै बढ्न थालेको छ। दिउँसो एक्लै हिँड्नै डराउनु पर्ने अवस्थामा पुगेको कोइलाबासका मानिसहरूको चहल पहल बढेसँगै कोइलाबासमा पक्की घरहरू समेत बिस्तारै ठडिन थालेका छन्, जसले गर्दा नेपाल भारत सीमा नाकाको मुख्य नाकाका रूपमा रहेको कोइलाबास क्षेत्रमा बिस्तारै चहल पहल बढ्न थालेको छ। राप्ती द्वारका रूपमा रहेको कोइलाबास नाका पुग्नका लागि लम्बाइ कोइलाबास सड़क अन्तर्गत रहेको 34 किलोमिटर सड़क फराकिलो भएसँगै कालोपत्रे भएपछि कोइलाबासमा जान आउन पनि निकै सहज भएको छ। करिब 35-40 वर्ष पहिले व्यावसायिक दृष्टिकोणले नेपालकै प्रमुख नाकाहरू मध्येको रूपमा कोइलाबास नाका गनिन्थ्यो। त्यो समयमा कोइलाबास नाकामा राम्रै राजस्व समेत संकलन हुने गरेको थियो। तर कोइलाबास नाका जोड्ने गढवा कोइलाबास सड़कको स्तरोन्नति नहुँदा कोइलाबास नाकाको विकल्पका रूपमा रूपन्देहीको कृष्णनगर र बाँकेको रूपैडीहामा नाका सञ्चालनमा आएसँगै कोइलाबास नाका ओझेलमा पर्दै गएको थियो। अब सो क्षेत्र फेरि बिस्तारै माथि उठ्न थालेको छ। अब त्यसलाई दूरदृष्टि बनाएर नीतिगत निर्णय गरेर राजस्व संकलन केन्द्र मात्र होइन भन्सार चलायमान बनाउनका लागि सबैले राजनीतिक रूपमा पनि अठोट लिनुपर्ने र प्रतिबद्धता कार्यान्वयनमा लाग्न सके दाङको प्रमुख प्रवेशद्वारका रूपमा रहेको कोइलाबास नाकालाई फेरि सुचारू गर्न सकिने नागरिकले अपेक्षा गरेका छन्। गोरक्ष दैनिकमा समाचार छ। काष्ठ सामग्रीको प्रयोग कम भइरहेको बेला एक वन समूहले काष्ठजन्य परम्परागत संग्रहालय भवन शिलान्यास गरेको छ। गढवा गाउँपालिकाको 2 नम्बर वडा र राप्ती गाउँपालिकाको 3 नम्बर वडाको बडारा, बसन्तापुर लगायत गाउँहरू कार्यक्षेत्र रहेको कुलपानी वन समूहले लोपन्मुख काष्ठ सामग्रीको संरक्षणका लागि संग्रहालय निर्माण गर्न लागेको समूहका अध्यक्ष नवराज शर्माले बताउनु भएको छ। परम्परागत काष्ठजन्य सामग्रीको प्रयोग र चिनारी होस् भन्ने उद्देश्यले संग्रहालयमा घरभित्र र बाहिर प्रयोग हुने विभिन्न जाजातिले प्रयोग गर्ने र सानादेखि ठूला हाल लोप भइसकेको र लोपन्मुख सामग्री राखिने अध्यक्ष शर्माले बताउनु भएको छ। एक कार्यक्रमको आयोजनामा बडारा वन समूहको घर पछिमा केन्द्रीय वन महासंघका उपाध्यक्ष भीमप्रकाश खड्काले परम्परागत काष्ठजन्य संग्रहालय भवनको शिलान्यास गर्नुभएको हो। पर्यटनको क्षेत्रमा नमूना योग्य कार्य गर्दै आएको सो खुलपानी वन समूहले वन कार्यालय, वन महासंघ, स्थानीय वन समूह, नागरिक उपभोक्ताहरूको सहयोग र समन्वयमा परम्परागत काष्ठजन्य संग्रहालयको निर्माण शुरू गरेको समूहका उपाध्यक्ष राकेश शर्माले जानकारी दिनुभएको छ।
जिल्ला स्तरीय स्वास्थ्य कार्यक्रमको वार्षिक समीक्षा कार्यक्रम भएको छ। जिल्ला स्वास्थ्य कार्यालय दाङको आयोजनामा घोराईमा आर्थिक वर्ष 76-77 को वार्षिक समीक्षा थालिएको हो। कार्यक्रममा जिल्लामा रहेका स्थानीय पालिकाहरूमा रहेका स्वास्थ्य शाखाहरूले आफूले गरेका कार्य तथा कार्य गर्दा परेका समस्या र पालिकामा स्वास्थ्य क्षेत्रमा भएको प्रगति प्रस्तुत गर्ने भएका हुन्। समीक्षा कार्यक्रम हिजो र आज पनि सञ्चालन हुनेछ। कार्यक्रममा जिल्ला समन्वय समिति प्रमुख जितेन्द्र मान नेपालीले जीवनको महत्वपूर्ण बाटो स्वास्थ्य भएकाले यसलाई विशेष ध्यान दिनुपर्ने बताउनुभयो। यसका लागि सबैले सहयोग गर्नुपर्ने उहाँको धारणा रहेको छ। यसैगरी दाङका अरू पालिका प्रमुखहरूको पनि सो कार्यक्रममा सहभागिता रहेको छ। कोभिडका कारण परेको असर र स्वास्थ्य क्षेत्रले गरेको कामका बारेमा पनि वर्षभरिको समीक्षा हुन थालेको छ। चैत्र सुरुवात लागेसँगै देशभर भएको लकडाउनले पनि स्वास्थ्य क्षेत्र नराम्ररी प्रभावित बनेको छ। यो विषयमा पनि समीक्षा भइरहेको छ। स्वास्थ्य कार्यालय दाङले आर्थिक वर्ष 76-77 मा भयो गरेका वार्षिक समीक्षा गरिरहेको छ। पत्र पत्रिकामा समाचार छ। कर्मचारीमा कोरोना पुष्टि भएपछि जिल्ला प्रशासन कार्यालयले दाङलाई सील गरेको छ। एक कर्मचारीलाई कोरोना पुष्टि भएको र थप कर्मचारीको स्वाब परीक्षणका लागि पठाएकाले अत्यावश्यक काम बाहेक सबै सेवा असोज 25 देखि 30 गतेसम्मका लागि स्थगन गरेको जिल्ला प्रशासन कार्यालय दाङका प्रशासकीय अधिकृत अमरराज शर्माले जानकारी दिनुभएको छ। यसअघि पनि प्रशासनमा कर्मचारीमा कोरोना देखेपछि केही दिन सेवा बन्द गरिएको थियो। कर्मचारीमा कोरोना भएपछि जिल्ला प्रशासन कार्यालय सील गरेको यो खबर पनि आजका सबै पत्र पत्रिकामा छापिएको छ। यसैबीच दाङमा हिजो भने कोरोनाको नयाँ संक्रमितको संख्या थपिएन। हिजो दाङका विभिन्न स्थानबाट संकलित स्वाब परीक्षणका लागि आवश्यक पर्ने किट अभावमा परीक्षण हुन नसकेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले जानकारी गराएको स्वास्थ्य कार्यालय दाङका कोभिड-19 फोकल पर्सन कमल चन्दले बताउनु भएको छ। जिल्लाका विभिन्न ठाउँबाट पालिकाबाट तथा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकै फिभर क्लिनिकबाट संकलित स्वाब परीक्षण गरेर नतिजा बाहिर ल्याउनु पर्नेमा संकलित स्वाब परीक्षणका लागि आवश्यक पर्ने किट अभाव हुँदा परीक्षण हुन नसकेको उहाँले जानकारी गराउनु भएको छ। यद्यपि हिजोसम्म जिल्लाका विभिन्न पालिकामा गरेर अहिलेसम्म 1451 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये 1129 जना दाङमा उपचारपछि निको भई डिस्चार्ज भएका छन् भने 318 जना सक्रिय संक्रमित छन्। सक्रिय संक्रमित मध्ये 275 जना घरमै बसिरहेका छन् भने केही मात्रै आइसोलेसनमा रहेका छन्। अहिलेसम्म दाङमा 6 जनाको कोरोनाबाट मृत्यु भएको छ। पछिल्लो 24 घण्टाको अध्यावधि गर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बताए अनुसार हिजो 2071 नयाँ संक्रमित थपिएका छन्। 12,427 जनाको पीसीआर परीक्षण गर्दा 2071 नयाँ संक्रमित थपिएका हुन्। यो सँगै देशभर कुल संक्रमितको संख्या 1,07,755 पुगेको छ। अहिलेसम्म डिस्चार्ज हुनेको संख्या 75,804 पुगेको छ भने अहिले सक्रिय संक्रमितको संख्या देशभर 31,315 छ। हिजो एकै दिन थप 22 संक्रमितको कोरोनाबाट मृत्यु भएको छ। कोरोनाबाट ज्यान गुमाउनेको संख्या नेपालमा 636 पुगेको छ। यिनै विविध समाचारका साथ हामी हाम्रो परिवेशको अब अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। कोरोना संक्रमण र जोखिम बढेपछि दाङको घोराई उपमहानगरपालिकामा कार्तिक 15 गतेसम्म विद्यालयमा सञ्चालित शिक्षण सिकाइ क्रियाकलाप बन्द। कक्षा 11 को परीक्षा स्थगित। भर्चुअल कक्षा भने निरन्तर चल्ने। सड़क मर्मत तथा कालो पत्रे गर्नुपर्ने हुँदा दाङको बंगलाचुली गाउँपालिकाद्वारा चुनढुङ्गा बोक्ने टिप्पर 3 महिना रोक। दाङमा पशुमा पनि नयाँ भाइरस देखिन सुरु। राप्ती गाउँपालिकामा रोग देखिएसँगै उपचारको थालनी। कानून कार्यान्वयनमा लैंगिक संवेदनशीलता प्रभावकारी बनाउन आवश्यक रहेको एक कार्यक्रमका सहभागीहरूको जोड। जिल्ला स्तरीय स्वास्थ्य कार्यक्रमको समीक्षा हुँदै र चाडपर्व नजिकै जाँदा बजार अनुगमन नहुँदा उपभोक्ता मारमा प्रभावकारी अनुगमन गर्न नागरिकको आग्रह। हवस् त हाम्रो परिवेशको समय आजलाई सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार।